하나씩 작별해 넘보고 갈까? 넘보고 가. 뭐라? 에 뭐라? 뭐라? 아줄 किन बोलाए बुढ़े आज दीदी वाला बोलाए के बनाए थम न के खाने 3 केजी खसी को मासु 4 केजी पुलाव र प्याज टमाटर ले आऊ न ए प्याज तो छ गए रे अस्ति लेको मेरी प्यारी बुढ़ी यस्तो संकट को बेला छ तिमी खाली खाने र मैले बाते कुरा नगर न या बुढा पनि यस्तै बेला त नि खाने रमाउनी अरु बेला फुर्सदै हुन्न त्यस्तो नि बुढी हामीभन्दा कति गरिब मान्छेहरू छन् जसले कति दिनदेखि खाली पेट रात काटिरहेको तिनीहरूलाई एकचोटि सम्झ त बरु यसो गरौँ न तिम्रो त्यो मासु ल्याउने कु ल्याउने नै पैसा छ नि त्यसले कुनै दिन दुखी गरिबलाई सहयोग गरौँ न आज है ह्या त्यो पनि 4-5 हजारले कतिको पेट भरिने हो कतिजनाले बाँध्ने हो प्यारी बुढी हो जसले आकाशले छानो अनि जमिनले पलङ सम्झेर रात गुजारिरहेछ नि तिनीहरूको दिन सम्झ त एकचोटि अब हजुर भन्नुहुन्छ हो नि बुढी राहत भनेको धेरैजना धेरै धेरै दिनु मात्र राहत होइन के आफू जति छ नि त्यो कसैलाई चुख मान्ने दिनु मात्र ठुलो कुरो हो के हुन्छ त्यसो भए भोलि बिहान परको छेउको बस्तीमा गएर राहत दारौँ न त हुन्छ रात बाँड्दैछ भन्छ ततातिर रहेछ बाजुले त धेरै सामान लिएर आउनु भएको छ त अन्त पनि बाँड्थे के रात होइन नानी है त्यो एक प्याकेटमा 3,000 रुपियाँ हालिदिया रहेछ त्यही पैसाले म बजार गएर आलु नुन तेल सबै किनेर आएँ नानी ए अघिको प्याकेटमा 3,000 रुपियाँ राख्दो रहेछ अँ 3,000 राख्दो रहेछ मलाई त 1 महिनाको लागि पुग्ने पत्र हेर्छु यो हातमा लाउने मास्क होइन कि मुखमा लाउने हो मुखमा लाउनुहोस् न अनि पत्रकार महोदय हामीले के काम गरेका छौँ र बरु जानुहोस् न देश र जनताको लागि रात दिन तल्लीन भएर काम गरे कि धरती पुत्रहरूको बारेमा इन्टरभ्यू लिनुहोस्